पहिलेबाट प्र्याक्टिस गरिरहेको छ कि यही सर्ट खेल्छु भनेर अघिदेखि त्यहाँ प्र्याक्टिस गऱ्यो यहीँ आएर यही खेल्नु स्यान्डीको पनि उपस्थिति दुई कि तिन पाल्ट माफ गर्नुहोला यहाँनिर अलिकति प्राविधिक समस्या आएको थियो 44 रन बनाएर खेलिरहेको छ मलेसिया दुई विकेटको नोक्सानीमा 8 ओभर सकिएको छ सन्दीप लामिछाने लगातार बलिङमा 44 रन मलेसिया दुई विकेटको नोक्सानीमा 9 ओभर चलिरहेको छ अब 9 ओभर लिएर आएका छन् सन्दीप लामिछाने दिपेन्द्र सिंह एरी आएका छन् बलर परिवर्तन योसँगै नेपालको दिपेन्द्र सिंह एरीलाई लिएर आएका छन् ताम पारा सरकारले दिपेन्द्र सिंह एरीको पहिलो इनिङको यो पहिलो बल 45 नम्बरका जर्सी लगाएर खेल्ने गर्छन् दिपेन्द्र सिंह एरी 9 ओभर चलिरहेको छ 2 विकेट मात्रै गुमाएको छ मलेसियाले 45 रन मलेसियाको खातामा र यो अर्को राम्रो रिजर्भ स्विप भन्नुपर्छ लगातार स्विप हानिरहेका छन् सम्भवतः बाहिरबाट प्र्याक्टिस गरेर आएको हुनुपर्छ मलेसियाका ब्याट्सम्यानहरूले 2 विकेट गुमाइसकेको छ अहिलेसम्म मलेसियाले दुवै सफलता नेपालका लागि सन्दीप लामिछानेले दिलाएका थिए 9 ओभर चलिरहेको छ यो 49 रन योसँगै मलेसियाको खातामा र दिपेन्द्र सिंह एरी र यो कडा प्रहार गरेका छन् र योसँगै फेरि 4 रन मलेसियाको खातामा 53 रन बनाएको छ 50 रन पुरा गर्यो मलेसियाले जम्मा 2 विकेट गुमाएको छ राम्रो ब्याटिङ भन्नुपर्छ मलेसियाद्वारा दिपेन्द्र सिंह एरी र यो अर्को राम्रो बल रन दिएनन् यहाँ 53 रन मलेसिया 2 विकेटको नोक्सानमा 9 ओभर चलिरहेको छ यो र यो एलबिडब्ल्यूको अपिल तर कुनै पनि इसारा देखाएनन् एम्पायरले 53 रन मलेसिया 2 विकेटको नोक्सानमा दिपेन्द्र सिंह हेरिरहेका छन् बलिङमा यो अर्को खुलेर खेल्न चाहन्थे यहाँनिर तर बल ब्याटमा राम्रोसँग कनेक्ट हुन सकेन तापनि 1 रन लिन सफल भए मलेसियाका खेलाडीहरू 54 रन मलेसिया 2 विकेटको नोक्सानमा र योसँगै 9 ओभरको समाप्ति 9 ओभरमा 54 रन 2 विकेट मलेसिया र योसँगै फेरि ललित राजवंशी आएका छन् बलिङमा विराटनगरका 10 ओभर लिएर आएका छन् ललित राजवंशी 9 ओभर सकिसकेको छ मलेसिया 54 रनमा 2 विकेट
बुट्स छ राम्रो सट खेलिरहेका छन् मलेसियाका ब्याट्सम्यानहरूले सम्भवतः एउटा पोजिटिभ क्रिकेट भन्नुपर्छ मलेसियाको खेलाडीहरूबाट ललित राजवंशीको यो अर्को बल स्ट्रेट खेलिदिएका थिए बल सिधै फिल्डरको हातमा 55 रन मलेसिया 2 विकेटको नोक्सानीमा 10 ओभर चलिरहेको छ यो र योसँगै फेरि एक रन लिन सफल भए 56 रन मलेसिया लगातार एक एक रन लिएर स्ट्राइक रोटेट गरिरहेका छन् मलेसियाका खेलाडीहरूले एउटा पोजिटिभ क्रिकेट भन्नुपर्छ मलेसियाको खेलाडीद्वारा त्यति धेरै दबावमा खेलिरहेका छैनन् अगाडि बढेर यहाँ खेल्न चाहन्थे राम्रो अवसर रहेको थियो यहाँनिर र योसँगै रनआउटको पनि सम्भावना थियो हुन्थ्यो नि तलबाट थियो स्टपिङ मिस हो खुट्टाको तलबाट बल लो पर्छ र तपाईँहरूले हाम्रो यो DCNepal.com को यो फेसबुक लाइभ पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु होला लाखौँ नेपाली क्रिकेट प्रेमीहरूलाई चाहना हुन्छ नेपालले खेलेको खेल प्रत्यक्ष रूपमा अवलोकन गर्ने र तपाईँहरूको त्यही चाहना इच्छा आकाङ्क्षा हामीले पुरा गरिरहेका छौँ डिसी नेपाल मलेसियाको यो बायोमास ओभल क्रिकेट मैदानबाट प्रत्यक्ष रूपमा तपाईँलाई नेपाल र मलेसियासँगको आइसिसी T20 वर्ल्ड कप क्वालिफायरको यो खेल देखाइरहेको छ र यो अगाडि बढेर हावामा उडाइदिएका छन् 6 रनको लागि पोजिटिभ क्रिकेट राम्रो ब्याटिङ गर्नु भन्नुपर्छ 2 नम्बरमा ब्याटिङ गर्न आएका थिए ओपनर ब्याट्सम्यान टिकेर खेलिरहेका छन् 38 रन बनाएर खेलिरहेका छन् अहिलेसम्म यो विकेट नेपाललाई चाहिएको छ टिकिसकेका छन् जमिसकेका छन् क्रिजमा र यो अर्को राम्रो बल बिट भयो यहाँनिर ब्याट्सम्यान योसँगै ओभरको समाप्ति 10 ओभरको समाप्तिमा मलेसिया 62 रन 2 विकेटको नोक्सानमा र सम्भवतः अब कप्तान पारस खड्का आफै बलिङ गर्न आएका छन् तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ विकेट चाहिरहेको छ नेपाललाई र यो अवस्थामा आफै बलिङ गर्नेछन् कप्तानले र मिडियम पेस र स्पिन दुइटै गर्ने गर्छन् आशा छ आज उनले स्पिन गर्नेछन् जहिले पनि सङ्कटमा परेको बेलामा टिमलाई विकेट दिलाउने गर्छन् कप्तानले आफ्नो जिम्मेवारी आफ्नो भूमिका निर्वाह गर्ने गर्छन् यो इनिङको उनको यो इनिङको पहिलो ओभरको यो पहिलो बल एक रन जोड्न सफल भयो मलेसियाका खेलाडी 63 रन मलेसियाको खातामा 2 विकेटको नोक्सानीमा र योसँगै कमेन्ट्रीमा परिवर्तन त्यसै गरी हामीसँग आउनुभएको छ हाम्रो नेपाली राष्ट्रिय टोलीका सदस्य अनिल शाहका एकदमै आत्मीय मित्र उहाँसँगै क्रिकेट खेल्नु भएको मैले कमेन्ट्रीमा स्वागत गर्न चाहन्छु हाम्रो जयजीलाई अहिले केही बेरको लागि म बिदा हुन्छु हामीसँगै रहनुहोला यसैसँगै एउटा अर्को छक्का प्रहार गरेका छन् मलेसियाका ब्याट्सम्यानहरूले नेपाललाई विकेट चाहिएको छ र यसको लागि कप्तान आफै आएका छन् तर अहिलेसम्म त उहाँ सफल हुनुभएको छैन एउटा छक्का लागिसकेको छ विकेटको लागि ट्राई गर्दैछन् स्कोर पनि बढिरहेको छ यो 10 ओभर चलिरहेको छ हामीलाई अब जसरी पनि विकेट चाहिएको छ कप्तान पारस खड्काको अर्को बल सिङ्गल ब्याट्सम्यानहरू चलाकीपूर्वक खेलिरहेका छन् छक्का आनेपछि बााउन्ड्री आनेपछि सिङ्गल खेलेर स्ट्राइक रोटेट गरिरहेका छन्
तर मलेसियाले आज राम्रो क्रिकेट खेलेको छ, नेपालसँग ओडिया स्टेटस प्राप्त कन्ट्रीसँग क्रिकेट खेल्दैछ, तर कुनै पनि प्रेसरमा खेलेको छैन, पुरै सुरुदेखि एट्याकिङ क्रिकेट, पोजिटिभ क्रिकेट खेलिरहेको छ, यहाँ आएका दर्शकहरूले पनि इन्जोयमेन्ट भइरहेको छ। फेरि अर्को सट एक रनको लागि, यसै गरी यसको 71 पुगेको छ, दुई विकेट। आज कप्तान पारस खड्काले स्पिन बोलिङ गर्दैछन्, एउटा फिल्म अफ चेन्ज भएको छ। अपिल तर बल माथि थियो त्यसैले कुनै क्षति हुन सकेन मलेसियाको लागि। स्कोरिङ रेट चाहिँ राम्रो छ यो भन्नु पऱ्यो, स्कोर कम भइरहेको छैन, बााउन्ड्री होस्, सिङ्गल होस्, डबल होस् आइरहेको छ, कन्टिन्यू छ स्कोर। ओ बाई रन, बाइजको चौका, किपरसँग मिस भएको छ, स्पिन बोलिङमा पनि विकेट किपरले मिस गरेर एउटा चार रन बाइको मार्फत आएको छ नेपाललाई। यसैसँग ओभर भएको छ, अब हेरौँ कप्तान पारस खड्काले कसले बोलिङको लागि ल्याउँछन्। स्कोर 75। सोमपाल न्यू बोलिङ चेन्ज, सोमपाल आएका छन् बोलिङ गर्नको लागि, विकेट नेपाललाई विकेट चाहिएको छ र यो विकेटको लागि सोमपाललाई कप्तानले लिएर आएको छन्। हेरौँ कतिसम्म उहाँ सफल हुनुहुन्छ विकेट नेपाललाई विकेट दिलाउनको लागि। कप्तान सबै प्रयासहरू गर्दैछन् एउटा विकेटको लागि, तर मलेसियाले आज राम्रो क्रिकेट खेलिरहेको छ, धेरै पोजिटिभ, धेरै एट्याकिङ, रन रेट राम्रो छ, विकेट गएको छैन, दुई विकेट मात्र गएको छ, रन 75 रन भइसकेको छ, प्रेसरमा कुनै पनि प्रेसरमा मलेसिया क्रिकेट खेलिरहेको छैन। अब नेपालले एउटा विकेट जसरी पनि निकाल्नुपर्ने हुन्छ। सन्दीपले दुई ओभर गरिसकेका छन्, वसन्त यादव खेल्नु गरेको छैन, वसन्त यादव प्लेइङमा हुनुहुन्न, बाहिर हुनुहुन्छ। सुमपालको अर्को बल र बोल्ड, एक विकेट अरू, थर्ड तेस्रो विकेट नेपालको लागि, तेस्रो सफलता। सुमपाल आउने बित्तिकै विकेट दिएका छन्, पार्टनरसिप ब्रेक भएको छ। नेपाली समर्थकहरू पनि धेरै, आज शनिबार भएकोले पनि धेरैजना ग्राउन्डमा हुनुहुन्छ, त्योसँगै मलेसियाका केही सपोर्टरहरू पनि हुनुहुन्छ। अब ड्रिङ्क्स ब्रेक जस्तै छ केही क्षणको लागि, नयाँ ब्याट्सम्यान आउँदै, स्कोर हाम्रो 75, अब थ्री विकेट भइसकेको छ, लामो पार्टनरसिप थियो, ब्रेक भयो, नेपालको लागि राम्रो छ। सोमपाल आउने बित्तिकै विकेट निकालेका छन्, कप्तानलाई जे चाहिएको थियो त्यो सोमपालले फर्स्ट बलमै दिएका छन्। हेरौँ अब बाँकी 9 ओभरमा मलेसियाले कति रनको टार्गेट दिन सक्छ नेपाललाई, अनि नेपालको चेज पनि हामीले हेर्ने। यो लाइभ डिसी नेपालबाट छ, डिसी नेपालले सबै नेपाली दर्शकहरूको लागि एउटा प्रयास गरेको छ जुन सफल पनि छ, धेरै हाई क्वालिटी एचडी त्यो सब गाह्रो हुन्छ, धेरै कुराहरू हुन्छ त्यसको लागि, त्यसैले जति सकिन्छ आफ्नो रिसोर्सेसको हिसाबले यो लाइभ दिइरहेको छौँ, त्यसैले डिसी नेपाललाई सबैले थ्याङ्क्स भन्नुपर्ने हुन्छ। सोमपालको अर्को बल, फेरि बोल, दुई बलमा दुई विकेट, दुवै बोल। सोमपाल आउने बित्तिकै म्याचलाई चेन्ज गरिदिएका छन्, पहिला म्याच 50-50 थियो, अहिले मलेसिया प्रेसरमा आउँछ, दुई बलमा दुई विकेट, दुईजना ब्याट्सम्यानले बोल्ड गरेका छन्। अब ह्याट्रिक चान्स मलेसियाको लागि, ह्याट्रिक नेपालको लागि, ह्याट्रिक चान्स सोमपालको लागि, ह्याट्रिक चान्स, हेरौँ ह्याट्रिक हुन्छ कि हुँदैन।
म आउने बित्तिकै दुईवटा विकेट गयो रन 75 विकेट चाहिँ अब चार भयो 12 ओभर प्रगतिमा छ मलेसियाका अर्को नयाँ ब्याट्सम्यान आउँदै ब्याटिङ गर्नको लागि होप ह्याट्रिक हुन्छ सबैजना ह्याट्रिकको को लागि नै वेट गरिरहेको छौँ एकदम म्याच 50-50 अनुसारले चलिरहेको थियो तर यो दुई बलमा दुई विकेटले गर्दा मलेसिया अब ब्याकफुटमा छ अब फेरि उनीहरूले पार्टनरसिप गर्नुपर्ने हुन्छ स्कोर बढाउनुपर्ने हुन्छ बाँकीको 9 ओभर छ अहिले लेफ्ट ह्यान्डेड ब्याट्सम्यान क्रिजमा आएका छन् सोमपाल अन ह्याट्रिक हेरौँ के हुन्छ मलेसियाका सपोर्टरहरू धेरै कम भइसकेका छन् ओ ह्याट्रिक चान्स थियो तर ब्याट्सम्यानले स्टेप गरेर एक रन लिएका छन् मलेसियाको बडी ल्याङ्ग्वेज हेर्ने हो भने धेरै पोजिटिभ क्रिकेट खेलिरहेका छन् विकेट गए पनि कसै कुनै पनि ब्याट्सम्यानले प्रेसरमा केही पनि त्यस्तो ब्याटिङ गरेका छैनन् हाम्रा स्टार बलरहरूले पनि स्टार नसम्झेर नर्मल क्रिकेट खेलिरहेका छन् एट्याक गरिरहेछन् सन्दीपले एट्याक गरिरहेका थिए सोमपालले पनि त्यस्तै खेलिरहेका छन् त्यसमा सफल पनि भएका छन् भने विकेट पनि दिएका छन् त्यसैले भन्नुपर्ने हो भने मलेसियाले पोजिटिभ क्रिकेट खेलिरहेछ नेपालले अलिकति लुज छोडेको होला भन्न सकिन्छ तर मलेसियाले चाहिँ त्यही लुजको फाइदा उठाउँदैछ स्कोर 76 भएको छ वाइड बल एक रन वाइड बलसँग एक रन लिएका छन् बाईमा वेलकम स्वागत गर्न चाहन्छु यहाँहरूलाई फेरि विकेट नेपाल .com को यो लाइभ फेसबुक पेजमा हामी छ अहिले मलेसिया स्थित बायुमा सोबल क्रिकेट ग्राउन्डमा र यहाँ भइरहेको छ आइसिसी वर्ल्ड कप T20 क्वालिफायर अन्तर्गत नेपालले आज दोस्रो खेल मलेसियासँग खेल्दैछ बिहान मलेसियाले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको थियो अहिलेसम्मको ताजा स्कोर भन्दाखेरि मलेसिया 78 रनमा 4 विकेट गुमाइसकेको छ 12 ओभर चलिरहेको छ र बोलिङमा राखेका छन् सोमपाल कामी यो ओभरमा 2 विकेट लिइसकेका छन् नेपालको लागि र यो अर्को राम्रो बोलिङ सोमपालद्वारा राम्रो कमब्याक गरेका छन् सोमपालले सुरुवाती ओभरहरूमा सफलता दिलाउन सकेका थिएनन् नेपालको लागि र यो ओभरमा लगातार 2 विकेट लिएर दबाबमा राख्न सफल भएका छन् मलेसियालाई केही दबाबमा देखिएका छन् मलेसियाका खेलाडीहरू 12 ओभर चलिरहेको छ 78 रन 78 रन बनाएर खेलिरहेको छ मलेसिया 4 विकेट गुमाइसकेको छ तर उनका ओपनर अहिलेसम्म पनि टिकिरहेका छन् 45 रन बनाएर खेलिरहेका छन् नन स्ट्राइकमा रहेका छन् ओपनर ब्याट्सम्यान राम्रो क्रिकेट पारस खड्का लगातार निर्देशन दिँदै आफ्नो बलरलाई विकेटको खोजीमा रहेका छन् कप्तान र विकेट आवश्यकता रहेको छ नेपाललाई दबाबमा राख्नुपर्ने हुन्छ मलेसियालाई अझै यो अर्को राम्रो बल र उत्तिकै राम्रो फिल्डिङ दिपेन्द्र सिंह एरीद्वारा फाइटर माइन भनेर गरिन्छ नेपाली क्रिकेटमा दिपेन्द्र सिंह एरीलाई अन्डर 19 नै उत्कृष्ट फिल्डिङ गर्ने गर्छन् जिउ ज्यान ल्याएर फिल्डिङ गर्ने गर्छन् राम्रो फिल्डर र योसँगै अब बोलिङमा परिवर्तन सन्दीप लामी छानेलाई फेरि लिएर आएका छन् कप्तानले विकेटको खोजीमा रहेको छ नेपाली टिम सन्दीप लामी छाने बोलिङमा बाह्र ओभर सकिएको छ मलेसिया 78 रन 4 विकेटको नोक्सानमा र फेरि सन्दीप लामी छानेलाई लिएर आएका छन् कप्तानले स्याङ्जा एक्सप्रेस
स्यान्डी गुगली बुवाइ विभिन्न नामले चिनिने गर्छन् माया गरेर बोलाउने गर्छन् नेपाली क्रिकेट टिमका सदस्यहरूले त्यसै गरी नेपाली दर्शकहरूले सन्दीपलाई सानो उमेरमै धेरै नाम कमाइसकेका छन् सन्दीप बलिङमा आएका छन् अहिले आशा गरौँ यो ओभरमा उनको र यो अर्को राम्रो बलिङ टर्न गराएका थिए अफमा बिट भयो ब्याट्सम्यान कुनै पनि रन हुन सकेन यहाँ फेरि सन्दीप लामी छाने र यो अर्को राम्रो सट पोजिटिभ सट भन्नुपर्छ रिभर स्विप गरेका छन् चार रनको लागि बााउन्ड्री लाइनतर्फ राम्रो प्रगति गरेको भन्नुपर्छ मलेसियाका ब्याट्सम्यानले स्टार बलरहरूले पनि यति मजाले खेलिरहेछ निडरतापूर्वक नेपालका स्टार बलरहरूलाई नडराइकन खेलिरहेका छन् लगातार बााउन्ड्री निकाल्न सफल भइरहेका छन् मलेसियाका ब्याट्सम्यानहरू बयासी रन मलेसिया चार विकेटको नोक्सानीमा तेह्र ओभर चलिरहेको छ यो बलिङमा रहेका छन् सन्दीप लामी छाने लेगमा दिएका थिए र यो अर्को विकेट इजी क्याच सोमपाल रहेका थिए त्यहाँनिर लेगमा टर्न गराएका थिए बललाई लेगमा खेल्न चाहिँ फ्लिक गरेका थिए बल हावामा सिधै सोमपाल कामीको हातमा यो सँगै मलेसियाको पाँचौँ विकेटको क्षति भएको छ पाँच विकेटको क्षतिमा मलेसिया बयासी रन तेह्र ओभर चलिरहेको छ तिन विकेट लिइसकेका छन् आज सन्दीपले आफ्नो व्यक्तिगत राम्रो राम्रो बोलिङ भन्नुपर्छ यहाँनिर सोमपालको त्योसँगै राम्रो फिल्डिङ झुन्ड्याइहाल्नु पाँच विकेट मलेसियाको बयासी रन र त्यसै गरी सन्दीप लामी छानेको व्यक्तिगत तिन विकेट राम्रो प्रदर्शन भन्नुपर्छ सन्दीप लामी छानेको आजको यो खेलमा पनि र योसँगै नेपाली खेलाडीहरू पनि उत्साहित छन् नेपाली दर्शकहरू पनि उत्तिकै उत्साहित भएका छन् लगातार विकेट गएपछि सन्दीप लामी छाने स्याङ्जा एक्सप्रेस फेरि बलिङमा र उतापट्टि रहेका छन् मलेसियाका स्पिनर वृद्धिप सिंह यो राम्रो र फेरि अर्को विकेट योसँगै छैटौँ विकेटको पतन र फेरि ह्याट्रिकमा गुगली बुवाई ह्याट्रिक राम्रो बलिङ मलेसियाका स्पिनर वृद्धिप सिंह राम्रो स्पिनर रहेका छन् पखरै आएका थिए क्रिजमा कट बिहान गराए योसँगै मलेसियाको छैटौँ विकेटको पतन बयासी रन तेह्र ओभर चलिरहेको छ बलिङमा रहेका छन् स्याङ्जा एक्सप्रेस गुगली बोय स्यान्डी विभिन्न नामले चर्चित सन्दीप लामी छाने चार विकेट लिइसकेका छन् आज नेपालको लागि र अहिले ह्याट्रिकमा रहेका छन् सन्दीप लामी छाने विकेट रहेको छ सन्दीप लामी छानेको यो नयाँ ब्याट्सम्यान आएका छन् क्रिजमा सम्भावना हुनसक्छ आज ह्याट्रिक लिने सन्दीप लामी छानेको हातमा सन्दीप लामी छाने योभन्दा अगाडिको खेलमा म्यान अफ दि म्याच पाइसकेका छन् चार विकेट लिएका थिए म्यानमार विरुद्धको खेलमा जम्मा तिन रन दिएर बयासी रन मलेसिया छ विकेटको नोक्सानीमा तेह्र ओभर चलिरहेको छ यो बलिङमा रहेका छन् सन्दीप लामी छाने लगातार दुई बलमा दुई विकेट लिइसकेका छन् ह्याट्रिकमा रहेका छन् त्यसै गरी स्ट्राइकमा आएका छन् नयाँ ब्याट्सम्यान सन्दीपको यो बल ह्याट्रिक हुन सक्छ र यहाँ हावामा उडाइदिएका थिए फिल्डर थिएन त्यहाँनिर योसँगै फेरि चार रन मलेसियाको खातामा 86 रन बनाएर खेलिरहेको छ मलेसिया छ विकेटको नोक्सानीमा तेह्र ओभर चलिरहेको छ यो
लगातार दुई विकेट लिएका छन्। यो ओभरमा सन्दीपले दबाबमा राखेका छन् मलेसियाका खेलाडीहरूलाई। यो अर्को बल र यो अर्को राम्रो सुन्दर र सटिक बल खेल्न खोजे ब्याट्सम्यानले, बल सिधै बलर सन्दीप लामिछानेको हातमा र योसँगै ओभरको समाप्ति। मलेसिया 86 रन 6 विकेटको नोक्सानीमा 13 ओभर सकिएको छ। योसँगै बलिङमा फेरि पारस खड्का आफै आएका छन् गोल्डन होप इनबाट। हामी छौँ मलेसिया स्थित यो बायुमास क्रिकेट ओभल क्लाङ भन्ने ठाउँको नजदिक। क्लाङबाट ट्याक्सीमा 10-15 मिनटको यात्रा गर्नुपर्ने हुन्छ यो ठाउँ आइपुग्नलाई। बायुमास क्रिकेट ओभल भनेर भन्ने गरिन्छ र यहाँ आउँदैछ आइसिसी T20 वर्ल्ड कप क्वालिफायर अन्तर्गत नेपालले आज दोस्रो खेल मलेसियासँग खेल्दैछ। बिहानै टस जितेर मलेसियाले ब्याटिङ गर्ने निर्णय गरेको थियो र अहिलेसम्मको ताजा स्कोर मलेसिया 86 रन 6 विकेटको नोक्सानीमा। बलिङमा रहेको छन् पारस खड्का, यहाँ रनआउट हुने सम्भावना र यो अर्को चान्स र रनआउट हुने अवसर। त्यसँगै 7 विकेटको पतन मलेसियाको, रनआउट गरेका छन्। मिसकम्युनिकेसन भएको छ दुईजना ब्याट्सम्यानको बिचमा र त्यही मौकाको फाइदा उठाएका छन् नेपाली बलरहरूले, रनआउट गर्न सफल भए कप्तान पारसले। योसँगै मलेसियाको 7 विकेटको पतन। छयासी रनको स्कोर मलेसियाको, 86 रन 7 विकेटको नोक्सानीमा 14 ओभर चलिरहेको छ यो। बलिङमा रहेका छन् नेपालका कप्तान पारस खड्का, भर्खरै रन आउट पारे टिकिसकेका एकजना ब्याट्सम्यान थिए मलेसियाका ओपनर ब्याट्सम्यान, रनआउटको शिकार हुन पुगे। दुईजना ब्याट्सम्यानको बिचमा मिसकम्युनिकेसन भयो, त्यो मौकाको फाइदा उठाए नेपाली फिल्डरहरूले, नेपाली खेलाडीहरूले, रनआउट हुन पुगे मलेसियाका खेलाडीहरू। मलेसियाका खेलाडी रनआउट पारेका थिए पारस खड्काले, भर्खरै बलिङ गर्न आएका थिए। र 7 सिटी लागेको छ मलेसियाको प्रेसर कुकरमा, अब मात्र 3 सिटीको आवश्यकता रहेको छ र सिटी लगाउन बसेका छन् पारस खड्का बलिङमा। यो राम्रो र सटिक बल खेल्न दिएनन् बलरलाई, स्पिन गरिरहेका छन् आज पारस खड्काले। कहिले मिडियम पेस गर्ने गर्छन्, कहिले स्पिन गर्ने गर्छन्, माहिर छन्। अगाडि बढ्न खोजे तर यहाँनिर स्ट्याम्पिङ हुन सक्थ्यो, स्ट्याम्पिङ हुने सम्भावना थियो। यहाँनिर झुकिए विनोद भण्डारी, कप्तान पारस खड्का बलिङमा 7 विकेट गुमाइसकेको छ मलेसिया 86 रनको व्यक्तिगत स्कोरमा। यो अर्को राम्रो बल रन लिन चाहेथे तर बल त्यहाँनिर फिल्डर अनिल शाह थिए, रन लिन सकेनन्। फेरि कप्तान बलिङमा र यो अर्को राम्रो बलिङ, फेरि रन लिन दिएनन्। यहाँनिर सोमपाल थिए त्यहाँनिर, सरी ललित भण्डारी, सरी ललित राजवंशी थिए त्यहाँनिर। 86 रन मलेसिया 7 विकेटको नोक्सानीमा 14 ओभर चलिरहेको छ यो। र यहाँ हावा चलिरहेको कारणले गर्दाखेरि र यो अर्को राम्रो बल रन दिएका छैनन्, लगातार डेड बल फालिरहेका छन् यहाँनिर। यो समय ओभरको समाप्ति।
14 ओभरको समाप्तिमा 86 रन 7 विकेटको नोक्सानीमा मलेसिया र फेरि आएका छन् गुगली बोय सन्दीप लामी छाने आठौँ सिटी लगाउन आएका छन् यहाँनिर प्रेसर कुकरमा मलेसियाको र यो अर्को राम्रो थ्रिस्ट बलिङ टर्न भएको छ यहाँनिर बिट भयो मलेसियाका ब्याट्सम्यान यही चाहिएको छ नेपाललाई लगातार बिट गर्नुपर्ने हुन्छ त्योसँग विकेटको पनि आवश्यकता रहेको छ नेपाललाई सात विकेट गुमाइसकेको छ मलेसियाले 15 ओभर लिएर आएका छन् सन्दीप लामी छाने यो अर्को राम्रो बल र यहाँनिर फेरि अपिल गरेका छन् योसँगै अर्को विकेट 5 विकेट सन्दीप लामी छाने वाओ र मैदानलाई चुमेका छन् सन्दीपले 5 विकेट लिन सफल भए आजको यो खेलमा राम्रो प्रदर्शन भन्नुपर्छ सन्दीप लामी छानेद्वारा र 5 विकेटको सेलिब्रेसन गरिरहेका छन् आफ्ना सहकर्मीहरूसँग सन्दीप लामी छानेले तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ मैदानलाई चुमेका थिए 5 विकेट लिने बित्तिकै राम्रो प्रदर्शन आज सन्दीप लामी छानेद्वारा योसँगै 8 सिटी बजेको छ मलेसियाको 8 विकेट पतन भइसकेको छ मलेसियाको अब मात्र 2 विकेट चाहिएको छ 86 रन 15 ओभर चलिरहेको छ यो बोलिङमा रहेका छन् स्टार बोय गुगली बोय सन्दीप लामी छाने 5 विकेट लिए आज नेपालका लागि राम्रो बोलिङ सन्दीप लामी छानेद्वारा जमिसकेका ब्याट्सम्यानहरूलाई घरको बाटो देखाएका थिए सन्दीपले सन्दीप फेरि बलिङमा सन्दीपको यो बल र यो अर्को राम्रो बल टर्न गराइरहेका छन् लगातार अफमा त्यसैको मौकाको फाइदा उठाएको थियो योभन्दा अगाडिको बलमा कट बिहाइन्ड गराएका थिए किपरको हातबाट र यो फेरि 1 रन लिन सफल भएको छ मलेसिया 87 रन 8 विकेटको नोक्सानीमा सन्दीप लगातार बोलिङमा गुगली बोय त्यसँगै मलेसियाको कुकरमा 8 सिटी लागिसकेको छ अब मात्र 2 सिटीको आवश्यकता रहेको छ नेपाललाई र सिटी बजाउन आएका छन् सन्दीप लामी छाने र यो अर्को राम्रो बल लगातार बिट गरिरहेका छन् मलेसियाका ब्याट्सम्यानलाई दबावमा राखिरहेका छन् 5 विकेट पुरा गरेका थिए यो ओभरमा आफ्नो सन्दीप लामी छानेले राम्रो प्रदर्शन राम्रो बोलिङ गर्नुपर्छ अगाडि बढेर यहाँ खेल्न चाहन्थे तर बट राम्रोसँग ब्याटमा पनि पुग्न सकेन मलेसियाको खातामा फेरि 1 रन जोडिएको छ 88 रन 88 रन मलेसिया 5 लियो सन्दीप र योसँगै ओभरको समाप्ति 15 ओभर सकिएको छ 88 रन मलेसिया कसैले त केही सोधेन र फेरि आएका छन् कप्तान पारस्करका बोलिङमा 16 ओभर लिएर आएका छन् कप्तान आहा र यो अर्को राम्रो बोलिङ कप्तानद्वारा फेरि लगातार बोलिङमा यो अर्को राम्रो बल 2 बल गरेका छन् यहाँ कुनै पनि रन दिएका छैन तर विकेटको पनि आवश्यकता रहेको छ आशा गरौँ यो ओभरमा कप्तानको हातबाट नेपालले सफलता पाउन सक्नेछ भन्ने 88 रन मलेसिया 8 विकेटको नोक्सानमा 16 ओभर चलिरहेको छ र योसँग यहाँ फेरि 1 रन लिन सफल भयो मलेसियाका खेलाडीहरू
89 रन मलेसिया 8 विकेटको नोक्सानीमा 16 ओभर चलिरहेको छ यहाँ कप्तान रहेका छन् यहाँ बोलिङमा आज स्पिन बोलिङ गरिरहेका छन् आहाहाहा यो फेरि अर्को राम्रो बल लगातार दबाब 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 राखिरहेका छन् मलेसियाका खेलाडीलाई यही चाहिएको छ यो खेलमा दबाबसँगै अब विकेट पनि चाहिएको छ धेरै बार टिक्न दिनुहुन्न मलेसियाका खेलाडीहरूलाई कप्तान बलिङमा आफै रहेका छन् र यो अर्को राम्रो बल रन दिएका छैनन् जम्मा एक रन दिएका छन् यो ओभरमा अहिलेसम्म कप्तानले 89 रन 8 विकेटको नोक्सानीमा 16 ओभर चलिरहेको छ यो र यो अर्को सिटी बज्न सक्थ्यो मलेसियाको बिट भयो ब्याट्सम्यान यहाँनिर राम्रो बोलिङ योसँगै ओभरको समाप्ति जम्मा एक रन दियो यो ओभरमा कप्तानले फेरि सँगै बोलिङमा परिवर्तन दिपेन्द्र सिंह एरीलाई फेरि लिएर आएका छन् कप्तान पारस खड्काले र हामीलाई अहिलेसम्म 4.7 के मान्छेहरूले यो खेल प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ धेरै खुसी लागिरहेछ कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले प्रत्यक्ष रूपमा राम्रो यो लाइभ कस्तो लागिरहेको छ कृपया कमेन्टमा लेख्न नबिर्सिनु होला दिपेन्द्र सिंह एरी बोलिङमा राम्रो बल यहाँनिर र हाम्रो यो लाइभलाई बढीभन्दा बढी तपाईँहरूले आफ्नो फेसबुकमा सेयर गरिदिनु होला लाखौँ नेपाली क्रिकेट दर्शक प्रेमीहरूनिर पनि यो लाइभ जाओस् सबैजनाले प्रत्यक्ष रूपमा नेपाल र मलेसियाको यो खेल अवलोकन गर्न पाउन् भन्ने हाम्रो चाहना हो र यसै गरी आगामी दिनहरूमा पनि सिटी डिसी नेपालको तर्फबाट हामीले नेपालले खेल्ने जति पनि खेलहरू हुन्छ त्यसको प्रत्यक्ष रूपमा अवलोकन गराउने हाम्रो चाहना इच्छा आकाङ्क्षा रहनेछ यसको लागि तपाईँहरूले हामीलाई बढीभन्दा बढी माया गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ हामी अहिले छौँ मलेसियाको बायुमास ओभल मैदानमा र डिसी नेपाल डट कमको यो प्रत्यक्ष प्रसारण नेपाल भर्सेस मलेसियाको आइसिसी T20 वर्ल्ड कप क्वालिफायर अन्तर्गतको नेपालको आजको यो दोस्रो खेल नेपाल भर्सेस मलेसियाको बिहान मलेसियाले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको थियो बोलिङ गर्ने निम्तो दिएको थियो नेपाललाई र मलेसिया 90 रनमा 8 विकेटको क्षतिमा 90 रन बनाएर खेलिरहेको छ र यो अर्को यहाँ रनआउट हुने सम्भावना हुनसक्छ तर थ्रो त्यति सटिक भएन तर आजको बोलिङ मान्नुपर्छ सन्दीप लामी छानेको 5 विकेट लिएका छन् नेपालको लागि राम्रो बोलिङ सन्दीप लामी छानेद्वारा र अहिले बोलिङमा रहेका छन् दिपेन्द्र सिंह एरी र त्यसै गरी बुटलबाट सरोज भण्डारी अस्ट्रेलियाबाट राजीव गुरुङ हुनुहुन्छ दिपेन्द्र हेरी यो अर्को लेग मारेको थियो बल फ्लिक गरिदिए एक रनको लागि सामाकुसीबाट विनोद सुवेदी काठमाडौँ त्यसै गरी दुबईबाट हुनुहुन्छ रेशम कार्की लमजुङबाट किशोर राणा हुनुहुन्छ योसँगै ओभरको समाप्ति 92 रन मलेसिया 17 ओभरको समाप्तिमा 8 विकेट गुमाइसकेको छ टोकियोबाट दिनेश निरौला हुनुहुन्छ युएईबाट दीप खतिवडा त्यसै गरी कोरियाबाट मनराज भट्टराई जापानबाट मिलन आचार्य हुनुहुन्छ कोरियाबाट कमल भण्डारी हुनुहुन्छ त्यसै गरी न्युयोर्कबाट सुरेन सापकोटा हुनुहुन्छ फेरि बोलिङमा आएका छन् कप्तान पारस खड्का 18 ओभर लिएर र यो हावामा उडाइदिएका छन् सम्भवतः यहाँ क्याच हुन सक्थ्यो तर त्यति इजी थिएन तर 6 रन बचाएका छन् तारिफ योग्य फिल्डिङ भन्नुपर्छ ज्ञानेन्द्र मल्लद्वारा हावामा उडेको थियो त्यति इजी थिएन क्याच प्रयास गरे 6 रन बचाए जम्मा 1 रन दिन सफल भए ज्ञानेन्द्रले गुड फिल्डिङ राम्रो फिल्डिङ ज्ञानेन्द्र मल्लद्वारा बागलुङबाट मनोज खरेल हुनुहुन्छ त्यसै गरी
क्यानाडाबाट रामकृष्ण कथायत संसारबाट हामीलाई हेरिरहनु भएको छ, खुसी लागिरहेको छ। र यो फेरि अर्को एक रन लिन सफल भएको छ मलेसिया, 94 रन मलेसियाको खातामा 8 विकेटको नोक्सानीमा 18 ओभर चलिरहेको छ। युएईबाट रुपेश गुरुङ हुनुहुन्छ, त्यसै गरी नवलपुरबाट शङ्कर नेपालले हुनुहुन्छ। अर्को राम्रो बल, यो सँगै पहिलो सफलता कप्तान पारस खड्काद्वारा, र 9 सिटी बजेको छ मलेसियाको प्रेसर कुकरमा। अलिकति तपाईँहरूसँग पनि रमाइलो गर्न मन लाग्छ, मैले 9 सिटी बजेको छ मलेसियाको कुकरमा भनेको यो रमाइलोको लागि हो। यसलाई चाहिँ पोजिटिभ तरिकाले लिइदिनु होला, तपाईँहरूलाई नि हँसाउनलाई, तपाईँहरूलाई नि इन्टरटेन गराउनको लागि हामी पनि कहिलेकाहीँ चाहिँ इन्टरटेन गर्ने गर्छौँ। र 9 विकेटको पतन भएको छ मलेसियाको 94 रनको स्कोरमा 18 ओभर। कप्तान पारस खड्काले विकेट दिलाएका छन् नेपालको लागि। क्याप्टेनले रन आउट गरेका थिए र भर्खरै 1 विकेट लिन सफल भए। जोरबारुबाट विनोद कुमार मण्डल हुनुहुन्छ, नवलपरासीबाट कविराज पाण्डे, नीरज थम्ला कोरियाबाट, फेरि नयाँ ब्याट्सम्यान आएका छन् यहाँनिर। राम्रो बलिङ यहाँनिर, 94 रन मलेसिया 9 विकेटको नोक्सानीमा, लास्ट विकेट रहेको छ यो, सम्भवतः यो ओभरमै खेल खतम गर्न चाहन्छन् कप्तान पारस खड्का, तर त्यो हुन सकेन। भर्खरै आएका ब्याट्सम्यानले 1 रन छोड्न सफल भए। 95 रन मलेसियाको खातामा 9 विकेटको नोक्सानीमा 18 ओभर चलिरहेको छ यो। सालमबाट कमल बडवाल, सालम मलेसियाबाट बसन्त नेउपाने, र यो फेरि अर्को रन मलेसियाको खातामा। 1-1 रन लिएर स्ट्राइक रोटेट गर्न खोजिरहेका छन् मलेसियाका खेलाडीहरू। यो सँगै ओभरको समाप्ति, 18 ओभर सकिएको छ मलेसिया 95 रन 9 विकेटको नोक्सानीमा। दिपेन्द्र सिंह फ्रम साउदी अरेबिया भन्नुभएको छ, युएईबाट विश्व गौतम हुनुहुन्छ, दुबईबाट राजन अधिकारी हुनुहुन्छ, भोजपुरबाट रविन्द्र पाण्डे, त्यसै गरी अस्ट्रेलियाबाट रोबिन मिश्रा हुनुहुन्छ। फेरि आएका छन् ललित राजवंशी बोलिङमा, साउथ कोरियाबाट प्रवीण थुन, टुलबाट मनोज पाण्डे बाबु, ललित राजवंशी बोलिङमा। यहीबाट थापा मगर भनिल हुनुहुन्छ, थ्याङ्क यू सो मच लाइभ भन्नुभएको छ शिवश्रेष्ठले, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ फेरि 1 रन लिन सफल भए, सिङ्गल रोटेट गरिरहेका छन् मलेसियाका खेलाडीहरूले। नौ विकेट गुमाइसकेको छ मलेसिया, 19 ओभर चलिरहेको छ यो। त्यसँगै मलेसियाको खातामा 96 रन 9 विकेटको नोक्सानीमा। रुपेश चौधरी सप्तरीबाट थ्याङ्क्स फर लाइभ भन्नुभएको छ सरोज पौडेलले, त्यसै गरी युएईबाट हुनुहुन्छ निशी सिंह घायल विष्ट, त्यसै गरी चन्द्र रुपा छेत्री या साधन दाई, 10 सिटी कति बेला लाग्छ भन्नुभएको छ, हेर्दै जाउँ। आहा, यो अर्को राम्रो बोले, लगातार बिट गरिरहेका छन् ब्याट्सम्यानलाई।
गरेर खेल्न दिइरहेका छैनन्। ललित राजवंशी विराटनगरका खेलाडी हुन्, 27 नम्बरका जर्सी लगाएर खेल्ने गर्छन् नेपालको लागि। राम्रो फिल्डिङ यहाँनिर दिपेन्द्र सिंह हेरीद्वारा, एक रन लिनु फेरि सफल भयो। यससँगै ओभरको समाप्ति, लास्ट ओभर, लास्ट ओभर को आउँछन् होला। त्यही सोमपाललाई लिएर आएका छन् कप्तानले अन्तिम ओभरमा। विश्व ओभर लिएर आएका छन् सोमपाल। मलेसिया 98 रन, 9 विकेटको नोक्सानीमा, र यो अन्तिम ओभर रहेको छ। अन्तिम ओभर लिएर आएका छन् सोमपाल। सोमपाल गोल्डन होप इनबाट बलिङ गर्दै, ओ यो स्ट्रेट खेल्दै यहाँनिर एक रनको लागि। यो सँगै 99 मलेसिया 99 मा 9 र 19 ओभर चलिरहेको छ। यो यहाँ 99 को फड्को रहेको छ, 99 मा 9 विकेट मलेसिया, त्यसै गरी 19 ओभर चलिरहेको छ। र बोलिङमा रहेका छन् गुलमिस प्रेस सोमपाल, र यो सँगै 100 रन मलेसियाको खातामा। एक रन फिल्ड गर्ने फेरि सफल भएको छ मलेसिया, अन्तिम ओभर रहेको छ यो। योसँगै बोल गरेका छन् 100 रन मलेसिया, र 100 रनमा आफ्नो सम्पूर्ण विकेट गुमाएको छ मलेसियाले। अन्तिम ओभर रहेको थियो र अन्तिम विकेट सोमपालले लिन सफल भएका छन्। योसँगै आफ्नो नाममा 3 विकेट दर्ता गराएका छन् सोमपालले, र योसँगै 101 रनको टार्गेट पाएको छ नेपालले 20 ओभरमा। र राम्रो बलिङ गर्नुपर्छ आज नेपाली खेलाडीहरूद्वारा, त्यत्तिकै राम्रो फिल्डिङ पनि नेपाली खेलाडीहरूको। र आज विशेष गरी धन्यवाद दिनुपर्ने हुन्छ सोमपाललाई, सरी सन्दीपलाई। सन्दीप लामी छानेले आज उत्कृष्ट बलिङ गरे, 5 विकेट लिन सफल भए यहाँनिर। र योसँगै अब नेपालले 101 रनको टार्गेट पाएको छ। अबको केही बेरमा हामीले तपाईँहरूलाई अब नेपालको ब्याटिङ 101 रनको टार्गेट लिएर नेपाल फेरि मैदानमा आउनेछ, त्यसको हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा लाइभ देखाउनेछौँ। अब केही बेर हामी पनि आराम गर्न चाहन्छौँ, तपाईँहरू पनि आराम गर्नुहोस्। केही बेरपछि हामी फेरि प्रत्यक्ष रूपमा आउनेछौँ, हामीसँगै रहनुहोला। यतिन्जेल हामीलाई हेरिदिनुभयो, साथ दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत त्यसै गरी डिसी नेपाल परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन जान्छु। फेरि भेटौँला, हस्त, जय नेपाल।